भएको छ, कतिपय कुराहरू चाहिँ अपुरो लेख्नु भएको छ। कम्तीमा प्रतिवेदन सार्वजनिक गर्दै गर्दाखेरि महामन्त्री जस्तो एउटा चाहिँ संवेदनशील पदमा रहनुभएको व्यक्तिले सबै कुरा समेटेर लेखिदिनु भएको भए हुन्थ्यो भन्ने कोणबाट हामी प्राय केन्द्रीय समितिमा रहेका साथीहरूले प्रश्नहरू गऱ्यौँ। त्यो प्रश्नको उत्तर दिने बेलामा यो म कुनै पनि उत्तर दिन्न, यो मलाई मेन्टल हरासमेन्ट हो भन्दै उहाँ चाहिँ निस्किनु भएको हो र पार्टीमा अझै चाहिँ उहाँ चाहिँ अलिकति अमर्यादित शैलीमा प्रस्तुत हुनुभएको थियो। त्यो कारणले गर्दाखेरि हामीले भन्दा पनि उहाँ तुरुन्तै त्यो बैठकबाट निस्केर जसरी बाहिर निस्केर बोल्नुभयो, नकारात्मक कुराहरू चाहिँ उहाँले बोल्नुभयो। त्यो सबै कुरा बोलिसके पछाडि हाम्रो अनुशासन विभागले त्यो क्षेत्राधिकार अनुशासन विभागसँग छ, तत्कालै यो चाहिँ नै पार्टीको हित विपरीत भयो, कुनै पनि पार्टीभित्र चाहिँ जवाफ दिनुपर्ने विषय भएदेखि त पार्टीको केन्द्रीय समितिमा आएर दिन सकिने विषय हुँदाहुँदै त्यो स्पेस हुँदाहुँदै उहाँले बाहिर आएर यसरी मिडियामा बोलेको कुरा यो उपयुक्त भएन भनेर उहाँहरूले उहाँलाई अनुसन्धान गर्नको लागि कारवाही गर्नु अगाडिको प्रोसेस हो यो निलम्बन चाहिँ। भोलि उहाँले यो सबै अमर्यादित क्रियाकलाप गर्नुभएको होइन भन्ने किसिमबाट प्रमाणित भयो भनेदेखि उहाँको निलम्बन फुकुवा हुन्छ, होइन अब होइन भनेदेखि त्यो अनुसारले प्रक्रिया अगाडि बढ्दै जान्छ। जो कसैलाई पनि कारवाही गर्दाखेरि सफाइको मौका दिनुपर्छ, उहाँले पनि आफ्नो अभिव्यक्ति किन जस्तो यदि उहाँले यहाँ आएर कुनै अभिव्यक्ति प्रस्तुत गर्नुभएको थिएन भने तपाईँले कारवाही गर्नुहुन्न थियो, सम्भावना कम थियो, उहाँले त्यही जवाफ दिनु पर्थ्यो। त्यो सवाल जवाफ गर्ने केन्द्रीय समितिलाई हो नि त जवाफ दिनु पर्ने, त्यो कारणले गर्दाखेरि उहाँले यहाँ आएर होइन केन्द्रीय समितिमा बोल्नु पर्ने थियो। हामीले बोल्नुहोस् पनि भन्यो, उहाँले कालो टेप लगाएर बस्नुभएको थियो, उहाँले बोल्नुहोस् भन्दा भन्दै उहाँले बोल्नु भएन, उहाँले त पार्टी ध्वस्तै गरिदिन्छु भनेर चेतावनी दिइरहनु भएको रहेछ बाहिर बाहिर। अब तपाईँहरू यो पार्टी कसरी बनाउनुहुन्छ? उहाँलाई त जसरी ध्वस्त गरिदिन्छु, त्यो पार्टीको लोगोदेखि यहाँको जस्तो ट्रेडमार्कदेखि सबै मेरो कारणले बनेको, यो मेरो अधिकार छ भन्दै हिँड्नु भएको छ, मिडियामै बोल्नु भएको छ प्रोडकास्टहरूमा। अब त्यो कुरालाई त जनताले कसरी बुझ्नुहुन्छ, उहाँले आफूले मूल्याङ्कन गर्ने होला। तर पार्टीको सवालमा पार्टी तपाईँ त कानुनविद पनि हुनुहुन्छ नि, यसमा के हुन्छ? लिगल इन्स्टिट्युसन हो यो, नेपालको संविधानको अधीनमा रहेर गठन भएको चाहिँ एउटा राजनैतिक दल भएको कारणले गर्दाखेरि कसैले चाँदैमा चाहिँ यो विघटन भइहाल्ने भन्ने हुँदैन, ध्वस्त भइहाल्ने भन्ने हुँदैन। यो पब्लिक डोमेनमा गइसक्यो, अब यो एकदमै आम नेपाली जनताले चासो राखेर विधि पद्धतिमा रहेर काम गरेको छ कि छैन भनेर मजाले उहाँहरूले हेर्न पाउनुहुन्छ। त्यो कारणले कोही व्यक्तिले यसलाई चाहिँ ध्वस्त पारिहाल्छु भन्दैमा ध्वस्त भइहाल्ने स्थिति होइन। कुरा यति मात्रै हो, अबको यो पार्टीमा जे जति खालका समस्याहरू देखेका छन् यो समस्यालाई निराकरण गर्नको लागि हामी सबैजना करेक्टिभ मोडमा आउनुपर्छ भन्ने कुरा सबैले रियलाइज गर्नुहुन्छ। यो अहिले जुन निलम्बन गरिएको छ त्यो छानबिनको लागि मात्र हो, त्यो छानबिनपछि उहाँलाई अझ त्योमा त्यसपछि पनि कारवाही हुनसक्छ? त्यो त मैले भन्ने कुरा होइन हेर्नुहोस् हजुर, किनभने यो पार्टीको अनुशासन विभागले उहाँलाई चाहिँ नि अब अनुसन्धान गर्नुहुन्छ, होइन उहाँले गर्नुभएका क्रियाकलापहरू छानबिन गर्नुहुन्छ, त्यस पछाडिबाट उहाँहरूले के सिफारिस गर्नुहुन्छ त्यो सिफारिसको आधारमा केन्द्रीय समितिले निर्णय लिने हो। अहिलेको लागि उहाँहरूले चाहिँ नि हामीले अनुसन्धान गर्नु पऱ्यो, उहाँलाई निलम्बन गर्नुहोस् भनेर सिफारिस गर्नुभएको कारणले हामीले निलम्बन छानबिनपछि उहाँ दोषी देखे योभन्दा फर्दर पनि कारवाही हुन्छ? त्यो त जे पनि पोसिबिलिटी हुन्छ, उहाँ गलत देखिनु भयो भने कारवाही हुनसक्छ, उहाँ सही देखिनु भयो भनेदेखि निलम्बन फुकुवा हुनसक्छ, त्यो दुइटै पोसिबिलिटी छ। दुई वर्षको अवधिभित्रै यो किसिमको अवस्था सामना गर्नु पर्ला भन्ने मैले चाहिँ यसलाई एकदम स्वाभाविक प्रक्रियाको रूपमा लिएको छु। अब अहिले हामीले जति पनि पार्टीहरू स्थापित दलहरू देखिरहेका छौँ ती दलहरूमा पनि समस्याहरू आउँछन् नआउने होइन, उहाँहरू त स्थापना भएको यत्रो समय भइसक्यो, उहाँहरूको दलमा पनि विभिन्न समय कालखण्डमा चाहिँ यस्ता खालका समस्याहरू देखा परेका छन्। हाम्रो पार्टीमा पनि यो दिन आउँछ भन्ने त स्वाभाविक रूपमा हामीले कतै न कतै मनन गरिरहेका थियौँ। बाहिर आफ्नो पार्टीको बारेमा नकारात्मक टिप्पणी गर्ने अब हाम्रो प्रवृत्ति भएन, किनभने तपाईँहरू सबैजनालाई धन्यवाद। हाम्रो पार्टीको आजको केन्द्रीय समितिको बैठक लगभग 15 घन्टाभन्दा धेरै समय हामी बस्यौँ र केही गहन छलफलहरू गर्नुपर्ने थियो। आज यस पार्टीको केन्द्रीय कार्यालयमा बसेको आज बिहान 8 बजीदेखि बसेको बैठकको केही निर्णयहरू म तपाईँहरूलाई सुनाउन गइरहेको छु। छलफलको विषयहरू 2 रहेको थियो, एउटा पार्टीको महामन्त्रीको समीक्षा प्रतिवेदन र अर्को विविध निर्णयहरू। बैठकको सुरुवातमा महामन्त्री डाक्टर मुकुल ढकालले आजको केन्द्रीय समितिको बैठकलाई प्रत्यक्ष प्रसारण गर्नुपर्ने माग राख्नु भएकोमा सभापतिले उक्त प्रस्तावमा आफ्नो मन्जुरी रहेको उल्लेख गर्नुहुँदै
बैठकमा उपस्थित सदस्यहरूको मत माग्नुभयो। सो अवसरमा उपस्थित सम्पूर्ण सदस्यहरूले महामन्त्रीको प्रस्ताव विरुद्ध मत राख्नु भएकोले सिङ्गो बैठकले प्रत्यक्ष प्रसारण नगर्ने निर्णय गरेको छ। आफ्नो माग पारित नभएपछि महामन्त्रीले आफ्नो लोकतान्त्रिक अधिकार हनन भएको भन्दै कालो पट्टी बाँधेर बैठकमा सहभागी हुनुभयो। तत्पश्चात बैठकको निर्देशन बमोजिम सहमहामन्त्री कविन्द्र बुढलाकोटीज्यूले महामन्त्रीले पेश गर्नुभएको समीक्षा प्रतिवेदन वाचन गरेर प्रस्तुत गर्नुभयो। बैठकमा महामन्त्रीको प्रतिवेदन सार्वजनिक नगर्ने बहुमत सदस्यको अभिमत भए तापनि पार्टी सभापतिज्यूले उक्त प्रतिवेदन सार्वजनिक गर्न पुनः प्रस्ताव गर्नुभयो। तदनुरूप महामन्त्रीको प्रतिवेदन मिडियामा सार्वजनिक गर्ने निर्णय गरियो। बैठकमा सबैले महामन्त्रीको समीक्षा प्रतिवेदन तथा पार्टी सञ्चालनका विविध पक्षहरूमा प्रश्नसहित आफ्नो अभिमत राख्नुभएको थियो। विविधमा भएको दुईवटा निर्णय छ, तीनवटा निर्णय कमा केन्द्रीय अनुशासन आयोगसँग परामर्श। बैठकमा पार्टी महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले बैठक सञ्चालन तथा बैठक बीच अमर्यादित र अनुशासनहीन व्यवहार प्रदर्शन गर्नुभएपछि निजमाथि लिनुपर्ने कारवाही सम्बन्धी छलफल तथा असहज परिस्थितिको निराकरणका लागि आकस्मिक रूपमा केन्द्रीय अनुशासन आयोगका प्रमुख डाक्टर भरतमणि देवकोटालाई बैठकमा आमन्त्रित सदस्यको रूपमा आकस्मिक आमन्त्रण गरी परामर्श गरिएको थियो। ख अनुशासनात्मक कारवाही सम्बन्धमा केन्द्रीय समितिको बैठकमा पार्टी महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले पार्टी अनुशासन विपरीत अभद्र अमर्यादित व्यवहार प्रदर्शन गर्नु साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिँदै हिँड्नु भएकोले निजलाई राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 18 राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको धारा 55.7 क र ख तथा धारा 56(1) तथा केन्द्रीय अनुशासन आयोगको नियमावली 2080 नियम 5.2 र परिच्छेद 7 नियम 14 बमोजिम एवं केन्द्रीय अनुशासन आयोगको तत्काल गरेको प्रतिवेदन हामीले सङ्गठनिक रूपमा त्यसलाई प्रतिवेदनले स्वीकारेका छैनौँ, छलफल मात्र गरेको हौँ। किनकि पार्टीको महामन्त्रीले घुमेर आएर जुन छलफल गरेर सञ्चालित केही त जुन उहाँसँग सामग्री छ त्यो सामग्रीलाई उहाँले गरेको अनुरोधको आधारमा सभापतिज्यूले आजको बैठकमा त्यसलाई टेबल गरिदिनु भएको छलफलको लागि मात्र हो, इन्स्टिट्युसनली अनरसिप लिएको होइन एउटा कुरा। दोस्रो कुरा उहाँले त्यो वाचन पनि गर्न चाहनु भएन जुन सहमहामन्त्री कविन्द्र बुढलाकोटीज्यूले वाचन गरिदिनु भयो। उहाँको उपस्थितिमा कविन्द्र बुढलाकोटीजीले एउटा कपी हेरिरहनु हेरेर पढ्दै हुनुहुन्थ्यो भने उहाँले क्रस चेक गरेर डिजिटल कपी हेरेर बोलिरहनु भयो। त्यसपछि उहाँलाई उहाँको उपस्थिति उहाँले अनाउन्स गरेको मिटिङको दिन उहाँले प्रस्तुत गर्न चाहने प्रतिवेदन त्यो सुन्ने त्यसमा हाम्रो अभिमत दिने यो त सबै उहाँकै शर्त अनुसार भएको हो नि होइन। अब त्यसपछि त्यसमा हामीले छलफल गरेर हाम्रो अभिमत दिइसकेपछि फिडब्याक दिइसकेपछि त्यसलाई रिभाइज गरिन्छ भने पो अनरसिप लिन्छ, नत्र जथाभावी लेखेर कसैले टेबल गरिदिन्छ भने त्यसलाई सङ्गठनिक एउटा दस्तावेज कसरी बनाउन सकिन्छ। हाम्रो पार्टी उपसभापति प्रणिम दाई पनि आउनुहुन्छ र मेरो कुरा सकाएर म त्यसैले यसलाई हामीले फरक दुईवटा पाटो हेरौँ। एउटा उहाँले ल्याउनु भएको प्रतिवेदन जसमा हामीले छलफल गऱ्यौँ तर त्यसलाई इन्स्टिट्युसनली अनरसिप लिएको छैन, अर्को उहाँले गर्नुभएको व्यवहार है र उहाँलाई बोल्नुहोस् भन्दै गर्दाखेरि उहाँ आफैपट्टि लाउने
अनि सभापतिज्यूले होइन लाइभ गर्ने कुरामा मेरो कुनै विपत्ति छैन, केन्द्रीय समितिको उपस्थितिले के भन्छ भन्दा सबै होइन गर्नु हुँदैन भनेपछि त्यसपछि सबैको विमति भएपछि त्यो कुरामा अनि उहाँले चाहिँ उहाँको अभिव्यक्ति स्वतन्त्रता हनन कसरी भयो लाइभ लाइभ गर्न नपाउँदैमा त भएन त्यो कुरा। अब त्यसमा पनि सभापतिले नगार्नु भएको होइन, उहाँले टेबल गर्नुभयो त्यो एजेन्डा सबै हामीले नगार्यौँ त्यो भयो। त्यसपछि हाम्रो सहमहामन्त्रीजीले बोलिदिनु भयो, वाचन गर्नुभयो, त्यो वाचन गरे पश्चात सबैजनाले यथेष्ट समय यति समय लाग्नुको कारण त्यो पनि हो, फेरि लगभग हामी कति 12 घन्टा चन्द्र मिटिङ गऱ्यौँ, सबैजनालाई पालो दिनुभयो। आजको बैठक सञ्चालन पार्टी सभापतिले गर्नुभएको थियो र उहाँले सबैलाई मौका दिनुभयो बोल्नलाई, कसैले 2-3 पटक मौका लिएर पनि बोले, सबै लिएर बोले। अनि त्यतिजनाको त सबैले मौका पाए, त्यो महामन्त्रीलाई मौका दिएको किन होला र 3-3 पटकहरूले मौका पाउँदै गर्दा उहाँले बोल्न चाहनु भएन, म बोल्दिनँ भनेर हिँड्नु भयो र तल आएर फरक अभिव्यक्ति तपाईँहरूलाई सुनाउनु भयो। मैले यहीँ टुङ्ग्याएँ र आजको बैठकको पूर्ण उपस्थितिमै रहनुभएको हाम्रो नेता उपसभापति माननीय डाक्टर सोनी मगले सँग सम्बन्धित तपाईँहरूले उहाँलाई के जिज्ञासा राख्नु जस्तो मान्य थियो तपाईँहरूले बैठक बस्दै गर्दा पहिला उहाँबाट केही सुन्नु पनि सहप्रवक्ता मरिष मान्यजीले के कुरा राखिसक्नुभयो होला, ब्रिफिङ पनि अलिक असहज, अलिकति अस्वाभाविक, अलिअलि अप्राकृतिक जस्तो पनि भएको छ। अब राजनीतिक पार्टीको जीवनमा उतार चढाव यस्तै यस्तै नै आउँदो रहेछ र यसलाई अलिक अतिरञ्जित ढङ्गले चाहिँ बाहिर पनि प्रेसित भइरहेको आज असहज नै भइराखेको छ। तैपनि यसलाई हामीले विधि र पद्धति होइन बैठकहरूको सञ्चालन गर्ने विधि जुन सर्वमान्य सिद्धान्तमा टेकेर सर्वस्वीकृत मेथड्सहरूमा टेकेर चाहिँ हामीले गर्छौँ त्यो त्यसै अनुरूप आजको मिटिङ चलेको छ। तपाईँहरूलाई थाहा छ लामो समयदेखि केन्द्रीय समितिका सदस्यहरू बस्न पाउनु भएको थिएन, लामो उपनिर्वाचनपछि नै माग पनि भइराखेको थियो तर बिचमा सचिवालयको बैठकले के निर्णय गर्यो भने महामन्त्रीजीलाई एकचोटि सबै ठाउँ घुमाएर उहाँको एउटा अब्जेक्टिभ वस्तुगत समीक्षा आउँछ त्यसलाई आधार मानेर होइन एउटा वर्किङ पेपर प्राज्ञिक सर्कलहरूमा पनि के हुन्छ भने वर्किङ पेपरमा त्यसलाई टेकेर अनि बहस सुरु हुन्छ क्या, नभए सबै नै एनेक्डोटल हुन्छ। पहिला यस्तो लागेको थियो, मैले फलानाले यस्तो सुनेको थिएँ, पल्लो घरको सुन्दरीले यसो भनेको थिएँ भन्नेतिर जान्छ होइन। त्यसैले हामीले चाहिँ राम्रोसित यसलाई विधिवत वैज्ञानिक ढङ्गले नै बहसको उठान गरौँ भनेर यो आयो। महामन्त्रीजीको समीक्षाको प्रतिवेदन आइसकेपछि उहाँले सभापतिजीलाई मात्र बुझाउनु भएको छ, आज पनि पहिलोपटक उपसभापति लगायत अन्य पदाधिकारीहरू हामीले पनि पहिलोपटक कविन्द्र बुर्लाकोटीजीले वाचन गर्नुभएकै प्रति सुनेको सभापतिले चाहिँ उहाँलाई के वचन दिनुभएको थियो भने म यसलाई सार्वजनिकरण गर्छु, म उहाँले मलाई न्याय गर्नुहोस् यो सार्वजनिकरण गर्नुहोस् भन्नुभएको थियो। तर दुनियाँलाई इस्यु गर्नुभन्दा पहिला आफ्नै केन्द्रीय सदस्यहरूले पनि सुन्नुपर्छ भनेर त्यसरी आयो। आज राष्ट्रिय सहायता अब राष्ट्रिय स्वतन्त्र पार्टीको छोटो इतिहास छ, जम्मा भर्खरै हामीले दोस्रो वार्षिकोत्सव मनायौँ होइन, तर सायद यसको इतिहासमा 2-3 वटा सभापतिले राख्नुभएका प्रस्तावहरू आज हाउसले अस्वीकृत गरे। सभापति तपाईँहरूले बाहिर रवि लामिछानेले जे भने पनि चल्छ यो राज्यसभामा भन्नुभयो, उहाँले राख्नुभएका 2-3 वटा प्रस्तावहरू फुल हाउसले लगभग अस्वीकृत गरेको अवस्था छ। सुरुमा उहाँले पहिलो प्रस्ताव राख्नुभयो महामन्त्रीजीले यसलाई लाइभ गरौँ भन्नुभएको थियो, यो हाउसले एक किसिमको रेबेल गर्यो र उहाँ केही साथीहरूको राय सुनौँ भनेर प्रतिनिधिमूलक ढङ्गले राय पनि सुन्यो। पछि मलाई के लाग्यो भने त्यो त्यति प्रतिनिधिमूलक नभएपछि फुल हाउसले त भोटेकै गरौँ भन्दाखेरि 100% केन्द्रीय सदस्य थियो। केन्द्रीय सदस्य भनेर त हाम्रो पार्टीको सर्वोच्च निकाय हो, सो लोकतान्त्रिक विधिबाट यो संवेदनशील छ, पार्टीका रणनीतिक कुराहरू होला, गोपनीयताका कुराहरू होला, अन्तमा सार्वजनिकरण वचनबद्ध भइसक्नु भएको छ, त्यो फेरि पार्टी तपाईँहरूले रिजेक्ट गर्न पाउनुहुन्न भनेर उहाँले हामीलाई आग्रह पनि गर्नुभएको थियो। त्यसैले यसरी चाहिँ हाउसले नै यसलाई लाइभ गर्नुहुन्न, पहिला हामी कुरा त सुनौँ भनेर भएपछि त्यो प्रस्ताव स्वीकृत भयो। महामन्त्रीजीले त्यसलाई स्वाभाविक लोकतान्त्रिक ढङ्गले ग्रहण गर्नु भएन, यो चाहिँ मैले बोल्न पाउने अधिकारको चाहिँ बिचियो भनेर उहाँले साङ्केतिक स्वरूप मौन रहनुभयो जुन तपाईँहरूले देखिनुभयो। अब लाइभ गर्ने अधिकार इत्यादि हाउस केन्द्रीय समितिको सर्वसम्मत निर्णय, मत विभाजित पनि भएको छैन,
अहिलेको बिन्दुमा यो उपयुक्त छैन भने बोलाए उहाँले सहज रूपले लिनुभयो। अर्को कुरा तपाईँहरूले पनि फेरि अब बुझेर हो नबुझेर हो कसरी हो प्रतिवेदनै चाहिँ महामन्त्रीलाई पढ्न दिइएन अरे महामन्त्रीजीले सहमहामन्त्रीजीले पढिराख्नु भएको छ डेढ घन्टा लगाएर पहिलोपटक हामी सुन्दैछौँ तर बजारमा प्रतिवेदन भनेर आयो त्यो सही होइन अब उहाँले नपढेपछि पछि उहाँको प्रस्ताव भन्नुभयो त्यो प्रस्ताव पढ्न नदिएको होइन पहिला त मूल समीक्षा प्रतिवेदनै पढ्नु पऱ्यो अनि त्यो प्रस्ताव चाहिँ अलि अन्त अन्ततिर सायद एक घन्टा जति अगाडि चाहिँ रवि लामिछाने हाम्रो सभापतिले ल त्यो प्रस्ताव भनिएको जुन प्रतिवेदन त होइन समीक्षाको प्रतिवेदन त उहाँले पढ्नुभयो हामीले सबैले कति 11:30 खाना खानुभन्दा अगाडिसम्म सुन्यौँ प्रस्ताव उहाँले पढ्न नमारेपछि त्यो पछिको प्रस्ताव पनि ल पढ्न दिउँ भनेर भनेको अब किन पढ्न पऱ्यो सबै मिडियामा आइसकेको छ भनेर अरू साथीहरूले सभापतिको आग्रहलाई मान्नुभयो केन्द्रीय समितिले यो अनावश्यक असान्दर्भिक हो उहाँले राख्नुभएको प्रस्तावको प्रति मिडियामा छताछुल भइसकेपछि यो त केन्द्रीय समितिको पनि अवमूल्यन हो इन्सल्ट भयो भन्ने हिसाबले उहाँहरूले सभापतिको अर्को प्रस्ताव पनि मानिएको छ र अहिले देशैभरिबाट र यही केन्द्रीय समितिमा पनि यो आजको व्यवहार यति अस्वाभाविक असहज र अप्राकृतिक भयो कि यसको के अनुशासन लाग्दैन यहाँ खिस्रिकको अरू साधारण सदस्यले के गर्दा अनुशासनको डन्डा चल्ने महामन्त्रीको चाहिँ यस्तो असहज र अस्वाभाविक व्यवहारलाई दण्डित हुनु पर्दैन भनेर आवाज उठाइराख्दा पनि सभापतिजीले केही विषयहरू निर्वाचन हाम्रो पार्टीको अनुशासन आयोग पार्टीभित्रको अनुशासन आयोगले पनि हेरिरहेको छ केही विषयहरू विचाराधीन पनि छ र अब बस्ने सत्रमा चाहिँ हामीले अनुशासन आयोगको पनि दृष्टिकोण सुनेर चाहिँ अगाडि जाने भनिया छ तमाम दबाब हुँदाहुँदै पनि कारवाही गर्नुपर्छ यो अराजकता चाहिँ दण्डित नहुने हो भने यसले पार्टीमा एउटा खराब नजिर एउटा खराब संस्कारको विचारोपण गर्छ भनेर अरू बाँकी लगभग सबै नियर युनानिमिटी भन्छौँ नि हामीले लगभग सर्वसम्मत ढङ्गले चाहिँ साथीहरूले आवाज उठाइराख्नु भएको छ तर सभापतिजीले चाहिँ होइन यसलाई विधिपूर्वकै लगाउँ अनुशासन आयोग मार्फतै गरौँ अब यो बाहिर चाहिँ सबैले रवि लामिछानेलाई गाली गर्ने सबै दोष रविको भन्ने चाहिँ जुन भाष्य बनाइहाल्छ त्यो सही होइन त्यसैले यो तपाईँहरूलाई मैले यति मेरो आफ्नै क्रेडिबिलिटी चाहिँ लाइनमा राखेर यति भन्दैछु कि आज भएको यही हो र उहाँले राख्नुभएका प्रस्तावहरू पनि केन्द्रीय समितिका सदस्यहरूले मानिराखेका छैनन् तर यसलाई हामीले यो बाहिरको जुन भाष्य छ अलोकतान्त्रले बोल्न दिएन भन्ने त्यो चाहिँ सरासर तपाईँले त महामन्त्री मान्नु भएन भन्ने कुरा पनि उहाँले बाहिर भन्नुभयो उहाँले के भन्नुभयो थाहा छैन आज उहाँको व्यवहार मैले चिनेको डाक्टर भूगोलको काम रहेको छैन त्यो कुरा मैले मेरो अब चाहिँ हामीले स्नेह पनि गरेको सम्मान पनि गर्ने होइन पदको हिसाबले उमेरको हिसाबले एउटा चाहिँ जुन आत्मीय सम्बन्ध हाम्रो छँदैछ त्यो स्नेहलाई पनि उहाँले आज लत्याउनु भएको छ सामूहिक रूपमा त्यसैले अलि अस्वाभाविक खालको रूपमा जुन प्रस्तुति भएको छ धेरै केन्द्रीय सदस्यहरूले त आशंका पनि गर्नुभएको छ यस्तो यो डिग्री अफ एबनोर्मालिटीको कारण के हो भन्नेमा पनि केही कुरा छ तर त्यतातिर हामी आज जान परेन अब पकाइँदा है यो चाहिँ केन्द्रीय समिति भन्दा सर्वोच्च निकाय त छैन नि हाम्रो पार्टीमा अनि बाकी 52-55 जनाको निर्णय म मान्दिनँ मैले भनेअनुसारै हुनुपर्छ यो नै हुनुपर्छ भन्नु चाहिँ त्यो लोकतान्त्रिक हो कि अब यहाँ आएर तपाईँहरूलाई भनिएको कपाल कल्पित कुराहरू चाहिँ लोकतान्त्रिक हो त्यो तपाईँहरूलाई छुट्याउनुपर्छ तर यो मिडियाको भाष्य अब दौडिराखेको छ यस्तो नै बोल्न दिएन अरे अनेक भन्ने छ त्यो चाहिँ यथार्थ होइन अनुशासनको हकमा पनि हो यहाँ महामन्त्री बनाइसके के प्रमुख सचेतक बाँडिसके भन्ने छ त्यो कुनै विषयगत प्रवेश नै भएको छैन इनफ्याक्ट तपाईँहरूलाई म यति चाहिँ भनिदिन्छु सेन्ट्रल लिडरसिपमा सकेसम्म महामन्त्रीजीको यत्रो योगदान छ यो पार्टीमा एउटा करोड उमेरमै उहाँले चाहिँ पुर्याउनु भएको योगदानलाई कदर गर्दै उहाँ यो पदमा आजको दिनसम्म पनि विराजमान हुनुहुन्छ त्यसैले यसलाई हठात एक दिनको एबनर्मल बिहेभियरको हिसाबले हटाउने भन्ने हुँदैन भनेर टप नेतृत्व असाध्यै समयमित ढङ्गले लागिरहेको छ र विशेष गरी सभापतिजीले चाहिँ यसलाई अनुशासन आयोगकै डिसिप्लिनरी बााउन्ड्रीबाट यसलाई ट्याकल गरौँ अहिले केन्द्रीय समितिको जुन सामूहिक रोष छ त्यसलाई चाहिँ हामीले एउटा अपरिपक्व निर्णयमा चालो नहोस् भनेमा उहाँ सबभन्दा विशेष चाहिँ चिन्तित हुनुहुन्छ र सचेत हुनुहुन्छ हामीहरूले पनि त्यसलाई सम्हालेर अगाडि जाने कुरा छ र अबको सत्रमा विविध सत्रमा हामी जान्छौँ महामन्त्रीजीको समीक्षाको प्रतिवेदन प्रस्तुत भयो त्यसमा सबै केन्द्रीय सदस्यहरूले
समीक्षाको प्रतिवेदन र विगत दुई वर्षकै उपलब्धिहरू र केही कमी कमजोरीहरूबारे ल्याउनु भएको छ। यसमा सबैको वैधानिक अंशभन्दा पनि भएको छ, कसले कति दोषको भारी होइन जसको श्रेय कसले कति कति अंशमा बोल्नेदेखि लिएर समीक्षा प्रतिवेदनकै कन्टेन्ट राम्रा कन्टेन्टहरू पनि छन्, धेरै राम्रा कन्टेन्टहरू पनि छन्। म आफैले पनि त्यहाँ टिप्पणी गरेँ कि त्यहाँ पार्टी कस्तो बनाउने हो, पार्टीको क्यारेक्टर के हुने हो जस्ता केही गम्भीर दार्शनिक प्रश्नहरू पनि महामन्त्रीजीले राख्नु भएको छ। त्यस्तै विकासको बारेमा उहाँले राख्नुभएको चासोहरू पनि असाध्यै सान्दर्भिक छ, तर उहाँको व्यवहार र यो शैलीले चाहिँ त्यो कुराहरू पनि ओझेलमा परेकोमा वास्तवमा धेरै केन्द्रीय सदस्यहरू आज दुःखी पनि हुनु भएको छ। उहाँको कार्य सम्पादन इत्यादिबारे पनि टिप्पणीहरू भएको छ। अब चाहिँ यो अनुशासनका इत्यादि कुरामा बाहिर भएका कुराहरू सबै कपोलकल्पित हुन् बल्ल हामी चाहिँ अनुशासन आयोगको लेटेस्ट अपडेट सुनेर अनि आगामी कदम चाहिँ चाल्ने भनेको छ। जस्तो महामन्त्रीको त्यो एजेन्डामा अहिले प्रवेश गरेको छैन, महामन्त्रीलाई कारवाही गर्नुपर्छ, यो उहाँको आजको बिहेभियर एक्सेप्टेबल भएन भन्ने आवाज जरुर उठेको छ, तर हामीले त्यो निष्कर्षमा पुगेर निर्णयको तहमा गएको छैनौँ। हामी यसलाई सबैलाई न्याय भने गरेर सबै पक्षको राय लिएर र हाम्रो पार्टीको मुख्यतः विधि र विधान टेकेर गर्नु पर्यो। केन्द्रीय अनुशासन आयोग जसले केन्द्रीय समितिलाई नै रिपोर्ट गर्छ, त्यसले सभापतिलाई रिपोर्ट गर्ने होइन, हाम्रो मुलुकमा भएका संवैधानिक निकाय जस्तै त्यसको कन्स्ट्रक्ट पनि एकदमै सभापतिको प्रभावमा नपर्ने खालको बनाइएको छ। जस्तो तपाईँहरू महामन्त्रीको पछिल्लो शैलीप्रति असन्तुष्ट भएको अथवा असहमत भएको केन्द्रीय होल समिति कि उहाँको प्रतिवेदन तपाईँले प्रतिवेदन पनि पूर्ण रूपमा सुनिसक्नु भएको छ कि त प्रतिवेदनलाई आत्मसात गर्न सकिने तर सुधारलाई स्वीकार गर्न सकिने हो कि प्रतिवेदनका केही अंशहरू ग्राह्य हुन सक्ने सम्भावना थिए तर त्यहाँभित्र पनि धेरै आपत्तिजनक कुराहरूप्रति साथीहरूले कुरा आफू ढङ्गले कुरा राख्नु भएको छ, कति त सरासर गलत भ्रामक भन्ने पनि छ, तर मैले चाहिँ अलिकति पोजिटिभ पाटो पनि राखिएको केही राम्रा पक्षहरू पनि थिए, तर त्यो शैलीले गर्दा त्यो जेलमा फुल्ने भएकोले गर्दा म आएर भन्दैछु तपाईँहरूलाई कि आज सभापतिले राख्नु भएका प्रस्तावहरू यसलाई लाइभ गरौँ भन्ने प्रस्ताव पनि फुल हाउसले अस्वीकृत गर्यो, डिस्कस गर्ने भन्ने कुरा पनि बाहिर आइसक्यो, छताछुल्लो भइसक्यो, यहाँ हामीलाई यत्रो अपमान भएको छ किन हामीलाई सुनाउने, अर्को एक घन्टा किन खेर फाल्ने भन्ने खालको राय पनि आएको छ, र तुरुन्तै कारवाही गर्नुपर्छ भन्ने पनि होइन, यसलाई रिस्ट्रेन र विधिबाट नै सम्बोधन गर्नुपर्छ भनेर होइन, अब लोकतान्त्रिक ढङ्गले सबैले आफ्नो मन खुलेर राखेको कुरा हामीले यहाँ चाहिँ